हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म चाउचाउ सादेको कसरी बनाउने भनेर तपाईँलाई देखाउने छु। र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि दबाइदिनुहोला। र सुरुमा चाहिँ मैले यो एउटा वाइवाई चाउचाउ लिएको छु। र वाइवाई चाउचाउ लिइसकेपछि यसमा मसिनो टुक्रा गरेको प्याज राख्दैछु। र यसमा म टमाटर राख्दैछु, यो पनि मसिनो गरी पिस गरेको छ। टमाटर राखिसकेपछि यो फ्राई गरेको आलु हो। यो आलु चाहिँ तपाईँले मेरो अरू भिडियोमा तल गएर पनि हेर्न सक्नुहुनेछ। र यसै गरी यो पनि फ्राई गरेको चना पनि राख्दैछु। र यो चाहिँ हरियो खोर्सानी हो, मैले चाहिँ 1 डिडी हरियो खोर्सानी लिएको छु। र यो चाहिँ भुटिएको बदाम हो, मैले बदाम राख्दैछु। र यसै गरी यो भुटिएको भटमास पनि राख्दैछु। र चाहिँ यो धनियाँको पत्ता राख्दैछु। र यो धनियाँको पत्ता राखिसकेपछि मैले आधा काटेको कागती चाहिँ यसरी मजाले निचारेर रस हाल्दैछु। र यसमा म यो जुन चाउचाउमा भएको मसला र घिउलाई पनि यसमै हाल्दैछु। हामीले यो चाउचाउ साद्दा चाहिँ विशेष गरी यसमा नुन हुनुभएकोले हामीले नुनहरू चाहिँ हाल्दैनौँ। र यसरी यसलाई मजाले मिट्दै जानु होला। र मैले चाहिँ मुसिसकेको छु। अब यसलाई म प्लेटमा खनाएर सर्भ गर्दैछु। ल हेर्नुहोस् त, मैले साँधेको चाउचाउ चाहिँ यस्तो भएको छ, एकदमै मिठो भएको छ। र यदि तपाईँलाई यो च्यानल मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। धन्यवाद।